माओवादी का साथी पार्टी एकता गरी सकिया थियो एमाले सँग नेकप्पा बनाई सकिया थियो हामीले तर प्रचंड को चुल बोले बानी एकछिन एक ठाउँमा प्रचंड हेर्नु भएको छ त्यो चुप लागेर एकछिन एक ठाउँमा बस्नु छ त्यो भएर उनले त्यो एकतालाई तोडे पार्टी एकीकरण गरिसकेपछि एकता बद्ध पार्टीमा बसेर देश बनाउनु पर्ने ठाउँमा केही कार्यकर्तालाई प्रचण्डले अल्म ल्याए आफूसँगै लगे अल्म ल्याएको धोका हो किन अल्म ल्यायो तपाईँहरूलाई भन्दा के शहीदका परिवारहरूको हेरचाह गर्नलाई हो शहीदका परिवारको रेखदेख गर्न हो घाइतेहरूका लागि हो बिरामीहरू अशक्तहरूका लागि हो अपाङ्गता भएका व्यक्तिका लागि हो हिजोका लडाकुलाई सम्झिएर हो हुँदै होइन छोरी बुहारी भाइ भतिजा स्वस्थानी वर्ष कथा जस्तो पाए आफ्नै छोरी नपाए भाइका छोरी भए आफ्नै ज्वाइँ नपाए भाइका ज्वाइँ भाइ भतिजा आदि इत्यादि आफन्त नाता गोता यसकै लागि मरिमेट्या छ माओवादीका केही थोरै नेताहरूले पारिवारिक चङ्गुल बनाएका छन् माओवादी पार्टी पारिवारिक चङ्गुल यसबाट मुक्त हुनुहोस् म साथीहरूलाई आग्रह गर्न चाहन्छु कमसेकम शहीदहरूलाई सम्झिनुहोस् त घाइतेहरूलाई सम्झिनुहोस् तसर्थ म आग्रह गर्न चाहन्छु आउनुहोस् नेकपा एमालेमा राष्ट्रिय उद्देश्यका लागि काम गरौँ विकासका लागि काम गरौँ सबै मिलेर अरू पार्टीका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ।